ल त हेर फर्स्टको त अब यतिको सिधै हुन्छ अर्को चाहिँ अलिकति यो राख ल यता हेर यसमा जुन फर्स्टमा हेर त यसमा हामीले दुईटा कुरा बुझ्नुपर्छ यसमा है एउटा चाहिँ एफए भन्ने बुझ्नु पर्यो अर्को एफसी भन्ने बुझ्नु पर्यो एफए भनेको के हो भन त के फोर्स हिजो भन्दै नि एडेसिभ फोर्स यो भनेको के हो एडेसिभ फोर्स यो के हो एफसी भनेको कोएसिभ फोर्स कोएसिभ फोर्स भनेको मलिकुल्स बीचमा हुने ठीक छ बीचमा हुने यो बीचमा हुने एडेसिभ भनेको चाहिँ यसको मानव यहाँनिर एउटा मलिकुल छ भने यो मलिकुल र यो बीचमा हुने अब तिमीले यसो दुईटैको लिक्विड सर्फेसको कन्ट्याक्ट लिक्विड सर्फेस र सोलिड सर्फेसको कन्ट्याक्ट पोइन्ट कुन हो त यसमा यो हो नि देखिरह यो पनि हो यसलाई हेर मेन अब के हुन्छ भन्दाखेरि लिक्विड सर्फेसको टेन्जेन्ट कुन हो त ए भयो नि अहिले भयो कि भएन लिक्विड सर्फेसको टेन्जेन्ट कुन भयो यसमा माथिको लेयर भयो कि भएन ठीक छ लिक्विड सर्फेसको टेन्जेन्ट कुन भयो त ए माथिको लेयर भयो ठीक छ अब यो चाहिँ एफए भयो किन भन्दा यसमा के छ लिक्विडको मलिकुल्सको पनि छ यसमा अनि प्लस यसमा के छ त भन्दाखेरि यो ग्लासको लेयरको के ब्रिकरको लेयरको के छ मेम्ब्रेन पनि छ सो दुईटाको कन्ट्याक्ट पोइन्टमा चाहिँ कुन फोर्स आयो यसमा एडेसिभ फोर्स आयो त्यही टाइममा फेरि यो यतापट्टिको यो जुन छ यो पानीतिर भएको यसमा कुन फोर्स आयो त्यसमा यसमा कोएसिभ फोर्स आयो यसमा के फोर्स आयो कोएसिभ फोर्स आयो जसमा देखाएको मात्रै एडेसिभ फोर्स कोएसिभ कहाँ लाग्छ भनेको ठीक छ कुरा बुझ्यो बुझेन एंगल अफ कन्ट्याक्ट यो होइन एंगल अफ कन्ट्याक्ट कुन हो त लिक्विड सर्फेसको टेन्जेन्ट र सोलिड सर्फेस हो कि हैन हो कि हैन भन त लिक्विड सर्फेसको टेन्जेन्ट त यो पुरै भयो अहिले र त के हो त अर्को चाहिँ के हो त सोलिड सर्फेस हो अब यसको एंगल कुन हो त यो हो कि हैन भयो कि भएन यसमा एंगल कति छ एंगल अफ कन्ट्याक्ट 90 डिग्री छ क्लियर अब यसमा हामी तीनटा काम गर्छौं के एडेसिभ फोर्स र कोएसिभ फोर्स कहाँ हुन्छ त्यस पछाडी गएर एंगल अफ कन्ट्याक्ट कति हुन्छ निकाल्दै जान्छौं है त हामी अब यसमा हेर यसको एडेसिभ फोर्स कता होला यो त बाहिरै हो जहाँ सधैँ बाहिर जानु खोज्छ नि कोएसिभ फोर्स कता होला यसको भित्रै हुन्छ ठीक छ यसमा पनि यसको एडेसिभ फोर्स कता होला यता होला कोएसिभ फोर्स कता होला यसको यतै हुन्छ एडेसिभ र कोएसिभ फोर्स भयो अब एंगल अफ कन्ट्याक्टमा जाम है त अब एंगल अफ कन्ट्याक्ट तिमीले निकाल्न सक्नु पर्यो त एंगल अफ कन्ट्याक्ट निकाल्नको लागि के चाहियो त यो सर्फेसको के चाहियो टेन्जेन्ट चाहियो के चाहियो टेन्जेन्ट सो यो सर्फेसको टेन्जेन्ट कुन हो यसरी हेर्यो भने यो हो कि हैन हेर्दा यो जुन लाइन छ यो लाइनबाट के हुनु पर्यो टेन्जेन्ट आउनु पर्यो नि यो के भयो त अब दिस इज द टेन्जेन्ट बुझ्यो मैले टेन्जेन्ट लाउँ भनेको अब यो टेन्जेन्ट र कोसँग बनाएको एंगल चाहियो हामीलाई सोलिड सर्फेससँग बनाएको एंगल कुन हो त यो भयो नि
यो त भइहाल्यो, यो सोलर सर्फेस भइहाल्यो, यससँग बनाएको एंगल चाहियो हामीलाई, भनेपछि यो के भयो त, यो थीटा भयो। अब सिमिलरली यो एफ र एफसी लाई एकछिन इग्नोर गरिदिउँ है त, एफ र एफसी चाहिएन हामीलाई, जस्ट हेर मात्र हेर है। अब मलाई भने यसको टेन्जेन्ट कहाँ हुन्छ, यसको टेन्जेन्ट कहाँ हुन्छ भन्नु त, यो लेयरसँग जानु पर्यो, यो नि टेन्जेन्ट यसको, लिक्विड सर्फेसको टेन्जेन्ट, अनि यसको सोलिड सर्फेस कता छ त, यो नै सोलिड सर्फेस सर। सो यसको एंगल कति भयो त्यसमा, यो भयो कि भएन, भनेपछि यदि नर्मल टाइपको छ भने 90 भयो, यसमा के भयो एक्युट भयो, यसमा के भयो अब्ट्युस भयो। कुरा बुझेन। अब हामी यसलाई के हुन्छ त, फर्स्टमा चाहिँ यो जुन चाहिँ यो छ नि, यसलाई हामीले यो कति बेला चाहिँ यसो क्वेसन के सोध्छ भन्दा, कति बेलामा चाहिँ एडिस फोर्स र कोहेसिभ फोर्सको रिलेसन के हुँदा चाहिँ एंगल अफ कन्ट्याक्ट 90 हुन्छ त, यसलाई भन्छ प्लेन मेनिस्कस भन्छ। यसलाई के भन्छ हामीले, प्लेन मेनिस्कस। यसलाई भन्छ कन्केभ अपवार्ड भन्छ। यसलाई के भन्छ, यसलाई कन्केभ अपवार्ड। यसलाई भन्छ हामीले कन्भेक्स अपवार्ड अथवा कन्केभ डाउनवार्ड, जुन लेखे नि हुन्छ, कन्भेक्स अपवार्ड। कन्भेक्स पार्ट यो जुन छ त्यो चाहिँ माथिपट्टि छ, यसको नाम कन्केभ अपवार्ड अथवा कन्भेक्स डाउनवार्ड लेखे नि पाइन्छ है एक्जाममा। फेरि तिमीलाई दुईटै आउँछ, कुन हो नहोस्। और यसको नाम के हो त, कन्केभ डाउनवार्ड। बुझ्यो, यस्तो परेको भाग जहिले पनि के त, कन्केभ केभ, पछाडि के त कन्भेक्स। अब यो ढाड जति भुडी कन्केभ, कन्भेक्स के त ढाड, यता फर्कासले यो बुझ्नु पर्यो है त। अनि यो केसमा कोहेसिभ फोर्स के अरे चाहिँ के हुन्छ भन्दाखेरि, यसमा हेर ध्यान लगाएर, यो एफसी कोहेसिभ फोर्स चाहिँ के हुन्छ, ठ्याक्कै √2 टाइम्स एफए हुन्छ। के हुन्छ अरे, एफसी √2 टाइम्स के हुन्छ त, एफए हुन्छ। बुझिरहेको छ यहाँ तिमीहरू? यस सर। पहिले सुरुमा मलाई एंगल अफ कन्ट्याक्टको डेफिनेसन भन त, के हो एंगल अफ कन्ट्याक्ट भनेको? एंगल अफ कन्ट्याक्टको डेफिनेसन भन त मलाई पहिला। बिर्सेको, टेन्जेन्ट, लिक्विडको टेन्जेन्टसँग सोलिडको सर्फेसले बनाएको एंगल। अनि यो केसमा हेर है, जुन चाहिँ कन्केभ अपवार्ड अथवा कन्भेक्स डाउनवार्ड हुन्छ, त्यो केसमा के हुन्छ त, यसमा चाहिँ एफसी फोर्स जुन हुन्छ त्यो चाहिँ √2 भन्दा अलिकति कम हुन्छ। यसमा को डोमिनेन्ट भयो, एडिसिभ कि कोहेसिभ? कन्केभ अपवार्डमा को डोमिनेन्ट भयो? एडिसिभ। यसमा एडिसिभ भयो, त्यही कारणले एडिसिभले तान्यो, यो तानेर के भयो त यतापट्टि तलपट्टि आयो कि, यस्तो के भयो, यस्तो बिस्तारै के भयो, अब यस्तो हुनु पर्थ्यो, यता बढी तानेपछि के भयो, यस्तो भइदियो। अब यता बढी ताने के होला, यो माथि सुन्नेला, यो भागमा के होला त्यसपछि एफसी चाहिँ के हुन्छ त, ग्रेटर देन के हुन्छ, √2 एफए हुन्छ। बुझिरह, मैले दुईटा पोइन्ट भन्छ त्यहाँनिर। यसमा के हुन्छ त, एफसी बराबर के त, एफसी बराबर के त, √FA। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एफसी चाहिँ √2 एफए भन्दा सानो हुन्छ। यसमा के हुन्छ त, √2 एफए भन्दा के हुन्छ, यसमा धेरै हुन्छ। कुरा बुझेन? यो प्लेन हुन्छ, यो कन्केभ अपवार्ड मेनिस्कस अथवा कन्भेक्स डाउनवार्ड मेनिस्कस, कन्भेक्स अपवार्ड मेनिस्कस अथवा कन्केभ डाउनवार्ड मेनिस्कस भन्ने हुन्छ। यसरी बुझिरह। यस। अब यहाँ एक्जाम धेरै सोध्छ, कुनले भिजाउँछ कुनले भिजाउँदैन भनेर सोध्छ क्या।
ठीक छ यसले अलिअलि भिजाउँदैन नट प्रोपरली लिक्विडले के गर्छ यसमा भन्दाखेरि फर्स्ट केसमा के हुन्छ भन्दाखेरि लिक्विड डज नट वेट सोलिड भनेको ब्रेकर है प्रोपरली यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले कुनै एउटा हालिहाल्यौँ भने यहाँनिर कुनै एउटा यस्तो हालिहाल्यो भने ग्लास रडहरू हालिहाल्यो भने त्यो बेला पनि यसले के गर्छ त त्यस्तो धेरै भिजाउँदैन अलिअलि भिजाउँछ तर त्यस्तो धेरै भिजाउँदैन ठीक छ यसले चाहिँ मजाले चपक्कै भिजाइदिन्छ लिक्विड वेट सोलिड तर यसमा चाहिँ यसले भिजाउँदैन वेट सोलिड बुझिरह कन्वेक्स अपवार्ड हुँदा चाहिँ लिक्विड डज नट वेट द सोलिड यसमा चाहिँ के हुन्छ लिक्विड वेट्स द सोलिड यसमा चाहिँ अलिअलि मात्रै भिजाउँछ डज नट वेट द सोलिड प्रोपरली एक्जाममा सोध्यो विच अफ द फलोइङ मिनिस्कसमा चाहिँ लिक्विडले सोलिडलाई भिजाउँदैन भने के लाउने आन्सर कन्वेक्स अपवार्ड अथवा कन्केभ डाउनवर्ड लाउने बुझिरह यस सर ल यो सारे जाऊ त म यहाँ अर्को पोइन्ट तलपट्टि अर्को पोइन्टमा यहाँसम्म सारे दिएँ मैले तलको सारी ल अब यताबाट जाम है त यसको अब यसले क्यापिलरी एक्सन दिन्छ दिँदैन क्यापिलरी एक्सन दिन सक्दैन यिनीहरूले नो क्यापिलरी एक्सन नो लेख्नु चाहिँ नो क्यापिलरी एक्सन लेख्छ नो क्यापिलरी एक्सन यसमा चाहिँ क्यापिलरी एक्सन हुन्छ अब यसो न क्यापिलरी एक्सनमा यसमा के हुन्छ लिक्विड राइज हुन्छ लिक्विड के हुन्छ यसमा राइज हुन्छ लिक्विड राइजेज यसमा चाहिँ के हुन्छ त लिक्विड फल्स क्यापिलरी एक्सन त अब यसलाई भनिङ नभने नो क्यापिलरी एक्सन उल्टै के हुन्छ त लिक्विड फल्स लिक्विडको लेभल के हुन्छ त लिक्विडको लेभल फल हुन्छ कुरा बुझेको बुझेन अब यसको एक्जाम्पल के हो त भन्दाखेरि वाटर इन सिल्भर भेसल एउटा एक्जाम्पल हो यसको एक्जाम्पल के हो वाटर और केरोसिन इन ग्लास भेसल यो चाहिँ मर्करी इन ग्लास कन्टेनर मर्करी इन के त ग्लास कन्टेनर बुझ्यो यसमा चाहिँ वाटर इन सिल्भर भेसल यो क्यापिलरी एक्सन हुँदैन यसमा क्यापिलरी एक्सन हुन्छ लेभल राइज हुन्छ उल्टै लेखेको लेभल राइजेस हुन्छ यसमा क्यापिलरी एक्सन अब नेगेटिभ क्यापिलरी एक्सन हुन्छ भनौँ यसमा नो भन्दा पनि नेगेटिभ क्यापिलरी एक्सन हुन्छ त्यो भनेको यसको लिक्विड लेभल के हुन्छ फल हुन्छ कुरा बुझ्यो बुझेन हजुर प्लेन वाला हुन्छ केमा मेटलहरुमा यिनीहरू पानी राख्यो भने त्यो के हुन्छ त प्लेन हुन्छ त किन भएको भन्दा एडेसिभ फोर्स चाहिँ ठ्याक्कै √2 के अरे कोहेसिभ फोर्स ठ्याक्कै √2 एफए भएर हो क्या त्यस्तो हुने यसमा त कोहेसिभ फोर्स बढी भइहाल्छ त्यही कारणले गर्दा माथि गयो मर्करीको एक्जाम्पलहरू मैले दिइहालेँ बुझ्यो मैले कतिवटा पोइन्ट भने सारा त अनि ह्यान्डराइटिङ बुझेन भने म भनिदिन्छु फेरि हजुर क्यापिलरी एक्सन
के लेख्नु भएको लिक्विड हजुरले क्यापिलरी एक्सन लिक्विड यसमा राइजेस हो यो चाहिँ यसमा राइज हुन्छ यसमा चाहिँ लिक्विड लेभल फल हुन्छ यसमा क्यापिलरी एक्सन नै हुँदैन यसमा क्यापिलरी एक्सन हुन्छ लिक्विड राइज हुन्छ यसमा क्यापिलरी एक्सन हुन्छ नेगेटिभ हुन्छ सार्यो ल म क्यापिलरी एक्सन भनेको भन्छु क्यापिलरी एक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कुनै पनि तिमीले एउटा क्यापिलरी ट्युब राख्दाखेरि त्यसमा पानी चढ्छ भने त्यसलाई हामी क्यापिलरी एक्सन भन्छौँ त्यो तिमीलाई थाहा बोटनीमा पनि पढ्यो होला बोटनीमा रुट्सहरूले कसरी त तल हुन्छ माथि त्यो के भागको कसरी पानी कुदाउँछ त्यसले त्यो क्यापिलरी एक्सनको मेथडले त नि ल साह्रै मैले त्यो रिभाइज गर्छु है ओके फर्स्टमा जाऊँ हामी फर्स्टमा चाहिँ मैले उसको मात्र भन्छु अलिकति यो भयो ल फर्स्टमा जाऊँ है त यसमा है यदि यसको प्लेन छ भने यदि यो प्लेन छ भने कुन मिनिस्कस हो कुन मिनिस्कस प्लेन मिनिस्कस यसको एंगल अफ कन्ट्याक्ट कति हुन्छ 90 हुन्छ यसमा जुन चाहिँ FA र FC हुन्छ त्यसको रिलेसन के हुन्छ त FA इज F2 टाइम्स FC हुन्छ यसले वेट गर्छ गर्दैन लिक्विडलाई यसले गर्दैन राम्ररी एक्जाममा गर्दै गर्दैन भनेर आयो नि को लाउनु पर्छ उताबाट कन्भेक्स वाला लाउनु पर्छ हामीले जुन थियो नि हाम्रो कन्भेक्स अपवर्ड वाला त्यो लाउनु पर्थ्यो यस सर मर्करी does not wet solid properly यसको एक्जाम्पल के हो वाटर इन सिल्भर भेसल अनि यसमा क्यापिलरी एक्सन हुन्छ सर नो क्यापिलरी एक्सन यसमा क्यापिलरी एक्सन हुँदैन ठीक छ यो हामीले फर्स्टमा पढ्यौं क्लियर सेकेन्डमा जाऊँ अब सेकेन्ड वाला के थियो त सेकेन्ड वाला के थियो सेकेन्ड वालामा के थियो भन्दाखेरि यसमा चाहिँ अलिकति यो पनि राख्दिनु यो के हुन्थ्यो त भन्दाखेरि मिनिस्कसमा जान्थ्यो हैन यो मिनिस्कसमा जान्थ्यो यसरी जान्थ्यो यसरी बन्थ्यो यो मिनिस्कसमा जान्थ्यो कुन मिनिस्कस हो यसको नाम भन्नु त के हो कुन मिनिस्कस हो यो के हो रे यसमा कन्भेक्स कन्केभ concave upward concave upward convex अपवर्ड ठीक छ यसमा एंगल अफ कन्ट्याक्टको बारेमा कुरा गरौँ न त अब एंगल अफ कन्ट्याक्ट गर्दाखेरि यसको टेन्जेन्ट वाला निकाल्नु पर्छ यसको टेन्जेन्ट के हो यो अनि लिक्विड सोलिड सर्फेस यता छ यसको एंगल अफ कन्ट्याक्ट कति भयो त थीटा भयो यो एक्युट छ कि अब्ट्युज छ एक्युट बुझेन यसमा अब जुन चाहिँ FA लाग्छ यो FC लाग्छ यसमा के हुन्छ त FA र FC को रिलेसन भन्नु त FC बराबर के हुन्छ FC इक्वल यसमा
Less than under root. FA is के त्यसमा Okay. greater than के त FC अथवा मैले के भन्दै यसमा यसमा को बढी हुन्छ रे FC चाहिँ लेसर हुन्छ अथवा FA चाहिँ ठुलो हुन्छ देन √2 टाइम्स के त √2 टाइम्स √2 टाइम्स के त FC ठीक छ त्यसले यसमा लिक्विडलाई वेट गर्छ गर्दैन सोलिडलाई गर्छ गर्दैन गर्छ सर गर्छ यसले वेट गर्छ यसमा क्यापिलरी एक्सन हुन्छ कि हुँदैन हुन्छ राइज वाला कि अप वाला राइज वाला सर दुईटै एउटै हो राइज र अप है यतै सर त्यसपछि गएर अनि मैले यसमा के पढाएँ त्यसपछि लास्टको एक्जाम्पल के हो वाटर अफ द केरोसिन एट द ग्लास भेसल त्यति पढ्यो हामीले ठीक छ अब लास्टमा हामीले के पढ्यौं त यो छ हैन यसमा चाहिँ हामीले अब यो यसको यो पढ्यौं यो वाला यो पढ्यौं यसमा के भइरहेछ यो अपवर्डली गइरहेछ ठीक छ अपवर्डली गइरहेछ कुन अपवर्ड हो यो कन्वेक्स कि कन्केभ कन्वेक्स अपवर्ड ठीक छ यो के हो त यो चाहिँ कन्वेक्स अपवर्ड हो कन्वेक्स अपवर्ड अथवा अर्को नाम के हो कन्केभ डाउनवर्ड यसमा एंगल अफ कन्ट्याक्ट कति हुन्छ यो टेन्जेन्ट भयो यो तलतिर गयो सो के भयो त यसको यो थीटा भयो एंगल के भयो एक्युट कि अप्टिस अप्टिस ठीक छ यसमा एफए कता लाग्यो एफसी कता लाग्यो यता लाग्यो जहिले पनि यसमा को ठुलो हुन्छ एफसी कि एफए को ठुलो हुन्छ यसमा FC एफसी ठुलो हुन्छ एफसी इज ग्रेटर देन के हो त √2 टाइम्स FA ठीक छ अथवा जुन गरे नि भयो एउटै कुरा बुझ्यो नि यसमा चाहिँ कुन ठुलो कुन सानो हुने कुरा याद गर्न पर्यो अनि यसमा लिक्विडले वेट गर्छ गर्दैन गर्दैन सर गर्दैन क्यापिलरी एक्सन हुन्छ कि हुँदैन नेगेटिभ हुँदैन अब यस्तो हुन्छ खास गरी क्यापिलरी एक्सन यसको नेगेटिभली हुन्छ हैन यस सर नेगेटिभ सो यसलाई चाहिँ फल्स भन्छ हामीले लिक्विड के हुन्छ फल हुन्छ अनि त्यसपछि गएर यसको एक्जाम्पल के हो मर्करी के हो त ग्लास कन्टेनर मर्करी गोइन्टा र बुझ्यो नि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ एक्जाम एकदम धेरै सोध्छु यो यस सर अब मैले त हिजो बबल वाला पढाउँछु त बबल वाला पढाउँछु त्यसपछि म अनि अर्को पढाउँछु ल एंगल अफ कन्ट्याक्ट कति बेला 0 हुन्छ नि सोध्छ कहिले कहिले एंगल अफ कन्ट्याक्ट कति बेला 0 हो त्यसो भए मिनिस्कसमा एंगल अफ कन्ट्याक्ट 0 कति बेला हुन्छ भन्दाखेरि प्योर वाटर भयो नि प्योर वाटर र प्योर ग्लास त ग्लासै भनौँ न त्यसले एंगल अफ कन्ट्याक्ट 0 हुन्छ तर नर्मल अर्डिनरी वाटर र ग्लास भयो भने चाहिँ फेरि 8 डिग्री थीटा इक्वल टु 8 त्यो भनेको एक्युट हुन्छ यस सर ठीक छ अब मर्करी र ग्लास भयो भने के हुन्छ त त्यसको 135 हुन्छ अप टु मैले त खोइ भने पुरा बुझ्यो यस सर तपाईहरुले यो जाने पछाडी अब हामी त्यो ड्रप वाला पढ्छौँ है त ड्रपमा के हुन्छ भने डाइरेक्ट फर्मुला एकदम सजिलो छ गाह्रो छैन ल यो सार्यो ल अनि मेटेरियललाई स्क्रिनलाई ब्ल्याक गर्दै मैले
अब यता हेर जस्तै मलाई बबल बनाउनु पर्यो बबल तिमीलाई मन पर्छ हैन आजकल मन पर्दैन मन पर्दैन यो एउटा बबल छ सुन यो बबल चाहिँ के बबल भन्दा लिक्विड बबल हो यो के हो लिक्विडको बबल यस्तो नबनाऊ मैले लिक्विड बबल जस्तै बनाऊ है त यसमा लिक्विडको बबल बनाएँ मैले यो एउटा लिक्विड बबल हो ठीक छ अब लिक्विड बबल बनाउनको लागि के हुन्छ त भन्दाखेरि जस्तै हिजो मैले पढे सरफेस टेन्सन निकाल्ने एउटा फर्मुला थियो नि ल भन त वर्क डन बाइ के थियो है मैले लेखाएको छु होला यो डेल्टा चेन्ज इन एरिया थाहा छ चेन्ज इन एरिया सो हाम्रो एक्जाममा सोध्छ कि वर्क डन इन फर्मिङ भनेर एउटा हेडिङ हुन्छ इन फर्मिङ के त लिक्विड बबल बनाउनु पर्यो लिक्विड ड्रप बनाउन अझ ड्रप अथवा बबल एउटा कुरा यसमा बबल बनाउनु पर्यो भने त्यसको फर्मुला अब वर्क डन हुने यहाँबाट कति आयो त सो डब्लु बराबर के आयो सर्फेस टेन्सन डेल्टा ए आयो क्या आएन आयो सो वर्क डन बराबर टी द टी भ्याल्यु सर्फेस कस्तो हुन्छ यसको स्पेरिकल हो कि हैन स्पेरिकल छ भने के हुन्छ यसको फर्मुला स्पेयरको एरिया निकाल्ने फर्मुला के हो 4 पाई आर स्क्वायर कति आयो 4 पाई आर स्क्वायर ठीक छ यो चाहिँ के भयो भन्दाखेरि लिक्विड ड्रप बनाउनु अब फेरि यसमा ए वर्क डन है हेडिङ चाहिँ ए वर्क डन हो वर्क डन लिक्विड बबल बनाउनु यो अनि increasing the radius of liquid bubble or drop from R1 to R2 भयो भने चाहिँ के हुन्छ फेरि फर्मुला के हुन्छ जस्तै यो ड्रप थियो यो ड्रपको एरिया चाहिँ रेडियस चाहिँ ठुलो खाले बनाउनु पर्यो यो भन्दा पनि ठुलो अलि ठुलो बनाउनु पर्यो ठीक छ अलि ठुलो बनाउनु पर्यो भने यहाँबाट यहाँ आउँदाखेरि कति वर्कडन गर्नु पर्ला त यहाँबाट यहाँ आउँदाखेरि त्यो केसमा चाहिँ वर्कडन निकाल्ने फर्मुला टी इन्टु अघि चाहिँ आर स्क्वायरमा सर्फेस एरिया हैन अब यसमा दुईटा हुन्छ 4 पाई R2 स्क्वायर माइनस R1 स्क्वायर हुन्छ बुझिरह त्यही हो चेन्ज इन एरिया नै गरे हो कि अरु केही गरे हैन यसमा नि एरिया थियो यसमा एरिया त यसमा डेटाको डिफरेन्स चाहियो नि त हामीलाई कुरा बुझेन लेख त सर हजुर यसमा अघि एडेसी फोर्स हो कि कुनमा के सर एडेसिभ फोर्स नै हो यताबाट एडेसिभ फोर्स यताबाट कोहेसिभ फोर्स सबट्र्याक्ट गर्नुभएको यो किन सबट्र्याक्ट गरेको भने यहाँ यस्तो के जस्तै कति हाल्नु पर्यो त पहिला जस्तै पहिला लेट सपोज पहिला 20 मिटर स्क्वायरको बबल थियो रे पछि 30 मिटर स्क्वायरको बबल भयो रे मान्छे कति एरिया चेन्ज भयो त किनभने हाम्रो यो ओक्टन भनेको चेन्ज इन एरिया हो नि त कति चेन्ज भयो 10 मिटर स्क्वायरले चेन्ज भयो कि भएन अब सर्फेस टेन्सन 20 छ भने 20 इन्टु 10 गर्दा यसको ओक्टन कति भयो त्यसमा 200 जुल लाग्ने गर्दा सो पछाडीकोलाई हामीले 4 पाई आर स्क्वायर R2 लेखौँ न 4 पाई R2 स्क्वायर भयो अगाडिकोलाई 4 पाई R1 स्क्वायर भयो यसको चेन्ज एरिया कति भयो त 4 पाई R2 स्क्वायर माइनस 4 पाई R1 स्क्वायर भयो कि भएन अनि इन्टु टी गर्नु पर्यो किन त्यो सर्फेस टेन्सन हो क्लियर बुझे आसम्म ल
अब सोप बबल को भनौँ यो चाहिँ लिक्विड बबल है ल अब सोप बबल बनाउँ त्यसमा सोप बबल के हुन्छ भन्दाखेरि ए वर्क डन इक्वल टु के हो टाइम के अरे सर्फेस इन्टु चेन्ज इन एरिया इन्टु एरिया हुन्छ सोप बबलको लागि ध्यान लगाएर नि त है पहिला वर्क डन निकाल्ने फर्मुला इन्टु फोपा आर स्क्वायर थियो नि अघिको है अब अहिले के हुन्छ भने सोप बबल बनाउनु पर्यो त सोप यो सोप बबल हो है यो सोप बबल छ भने अहिले लिक्विड बबलको लागि जति फोपा आर स्क्वायर हुन्थ्यो नि यसमा त्यो हुँदैन यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ अर्को लेयर पनि हुन्छ कि यसमा एक्स्ट्रा लेयर भनौँ न यो सँगसँगै के हुन्छ बाहिरबाट अर्को एक्स्ट्रा लेयर नै हुन्छ यसको प्रेसर कुरा बुझेन यस सर यसको अर्को लेयर पनि छ भनेपछि दुईटा लेयर भयो कि भएन यस सर भएन भयो त्यसको फर्मुला के हुन्छ त अहिले जे थियो यसमा 2 थप्दिने मात्र यसमा यो चाहिँ सोप बबलको लागि सो वर्क डन इन फर्मिङ सोप बबलको लागि चाहिँ के भयो त यो भयो अब इन्क्रिजिङ द एरिया गर्यो भने फेरि इन्क्रिजिङ द रेडियस फ्रम R1 to R2 भयो भने चाहिँ के हुन्छ वर्क डन निकाल्ने फर्मुला अघि के थियो T इन्टु 4 पाई R2 स्क्वायर माइनस R1 स्क्वायर थियो कि थिएन अब यसमा के हुन्छ फेरि 2 ले मल्टिप्लाई गर्ने कि त्यति हो सोप बबलमा 2 ले मल्टिप्लाई गर्ने अरु किन सम्झिने सोप बबल के गर्ने 2 ले मल्टिप्लाई गर्ने कुरा बुझेन सोप बबलमा के गर्ने 2 ले मल्टिप्लाई गर्ने कुरा बुझ्यो यदि यो R1 छ पछि चाहिँ R2 भयो डबल भयो हजुर ए मैले भन्नु लिक्विड बबलमा एउटा मात्र लेयर हुन्छ सोप बबलमा दुईटा लेयर हुन्छ के डबल लेयर भएको कारणले गर्दा यसलाई हामीले के 2 ले मल्टिप्लाई गरेको कि सोप बबल भनेको के हो तिमीले राम्रो याद गर्नु सोप हुन्छ यसको अनि त्यहाँबाट बाहिरबाट के हुन्छ पानीको लेयर पनि हुनु पर्यो नि पानीको लेयर माथि सोपको लेयर भनौँ न त्यो अलिकति लोजिकल भयो यस सर तिमीले साबुनको फोका बनाउँदा पहिला सुरुमा पानी त मिक्स गर्छौ तिमीले सो पानीको लेयर पनि छ त्यसमा सोपको लेयर पनि छ त्यसमा सो दुईटैको लेयर भएको कारणले गर्दा यसमा 2 ले मल्टिप्लाई गरेको के हैन सो यसलाई लिक्विड बबल जस्तै सम्झिने तर 2 ले मल्टिप्लाई गर्ने भनेर बुझ्ने बुझे आजसम्म यस सर ल क्वेशन गरौँ त्यसमा ल मैले अब मेटेदियो साह्रै हो यस सर ल क्वेशन लेखौँ त if the work done in blowing a soap bubble of volume B is W, then the work done in blowing a soap bubble of volume 2V is kati W root 2W 4 by 4 का power 1 by 3 W ल गरेर भोलुङसँग रिलेसन राखे सोप बबलको छ
2W sir. गुड है अरु अब तारो है पहिला सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ के अरे एउटा सोप बबल छ सोप बबललाई काम गर्न भी गर्नलाई भी भोल्युम बनाउनलाई डब्लु लाग्दो रहेछ हैन अब मैले ओक्डनलाई चाहिँ कति ओक्डनलाई डबल भोल्युमको बनाउनु पर्यो भन्ने क्वेशन छ त्यहाँ सो भोल्युम त अब यसमा के हो भोल्युम भनेको 4/3 पाई आर क्यूब त हो हैन आर क्यूब सो भी इज डाइरेक्टली प्रोपोर्सनल टु आर क्यूब हुन्छ सोप बबल बनाउन लाग्ने ओक्डन के हो फर्मुला t * 2 * 4 पाई आर स्क्वायर हो सो ओक्डन इज डाइरेक्टली प्रोपोर्सनल टु के आर दिस वे आर स्क्वायर आयो ठीक छ यसमा अब मलाई यसको र यसको रिलेसन चाहियो हो कि अब यहाँबाट v इज डाइरेक्टली प्रोपोर्सनल आर क्यूब हुन्छ भने r इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो v को पावर 1/3 भयो कि भएन यो बुझे बुझेन यस सर हुन्छ Yes बुझ्छ sir. यो 3 त जान्छ नि 1/3 हुन्छ नि यस सर सो मैले जाने यो w = r स्क्वायर छ r को ठाउँमा के लेख्न पाउँछु मैले अब डी अप्सन आउँछ 1/3 लेख्न पाएँ सो v इज w इज डाइरेक्टली प्रोपोर्सनल टु के v को पावर 2/3 आयो के अब w1/w2 भनेको कति हुन्छ त्यसो भए v1/v2 को पावर कति हुन्छ त 2/3 हुन्छ v भनेको के हो इनिशियल भोल्युम कति छ v फाइनल भोल्युम कति छ 2v 2/3 भयो v के भयो क्यान्सल भयो अब 1/2 अनि के आयो त 2 को पावर 3 भयो w1 भनेको w भयो w2 हामीलाई थाहा छैन अब क्रस मल्टिप्लिकेसन गरौँ w2 भनेको कति आयो 2 को पावर 2/3 w भयो अब 2 लाई मैले बाहिर निकाल्दा कति हुन्छ त माथिको 2 स्क्वायर कति हुन्छ 2 को स्क्वायर 4 भयो सो 4 1/3 w भयो आन्सर डी भयो बुझ्यो बुझ्यो नै Yes sir. sir. ल अब हामी पढ्छौँ त्यसमा अब पढ्छौँ भन्दा पनि